नेपालीहरूको जीवनशैली परिवर्तन हुँदा खर्च गर्ने प्रवृत्ति पनि फेरिएको छ। विगतमा घरमा नै खाना खाने नेपालीले अब होटल तथा रेस्टुरेन्टमा गर्ने खर्च बढ्दै गएको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गर्दै आएको उपभोक्ता मूल्य सूचाङ्कको आधार वर्ष परिमार्जनका लागि लिएको भार अङ्कले उक्त तथ्य देखाएको हो। उपभोक्ता मूल्य सूचाङ्कको लागि तयार भएको नयाँ भार अङ्कले नेपालीको खर्च प्रवृत्ति परिमार्जन भएको छ। भार अङ्क बढेका वस्तु तथा सेवामा नेपालीहरूले गर्ने औसत खर्च अनुपात बढेको र भार अङ्क घटेका वस्तु तथा सेवामा नेपालीले गर्ने खर्चको औसत अनुपात बुझाउँछ। नयाँ आधार वर्षका लागि तयार भएको भार अङ्कले नेपालीको जीवनशैलीमा भएको परिमार्जनसँगै खर्च गर्ने उपभोग प्रवृत्तिमा समेत परिवर्तन भएको देखिन्छ। खाद्यान्नमा गर्ने औसत खर्च अनुपात घट्दा रेस्टुरेन्ट र आतिथ्य सेवामा गर्ने खर्च अनुपात बढेको छ। खाद्यान्न साथै दाल भात गेडागुडी तरकारी दुग्धजन्य उत्पादन र अन्डा चिनी र चिनीजन्य उत्पादन पेय पदार्थमा गर्ने औसत खर्च अनुपात घटेको छ। त्यस्तै माछा मासु घिउ र तेल फलफुल र मसलामा गर्ने औसत खर्च अनुपात बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। गैर खाद्य र सेवा समूह अन्तर्गत मदिरा श्रुतिजन्य पदार्थ घरायसी सजावट सामग्री तथा घरमा प्रयोग हुने उपकरण स्वास्थ्य यातायात संचार र अन्य वस्तु तथा सेवामा गर्ने खर्चको औसत अनुपात बढेको छ। खाद्यान्न गेडागुडी र तरकारीको भार अङ्क घट्दा रेस्टुरेन्ट तथा आतिथ्य सेवाको भार अङ्क भने वृद्धि भएको देखिएको हो। यसले नेपाली घरमा खाना बनाएर खाने भन्दा पनि होटल तथा रेस्टुरेन्टमा खाना खाने ट्रेन्ड बढ्दै गएको देखिएको छ। यस्तै मदिरा र श्रुतिजन्य पदार्थको भार अङ्कमा पनि वृद्धि भएको देखिएको छ। साथै लुगा तथा जुत्ता हाउसिङ तथा युटिलिटी सेवा शिक्षा मनोरञ्जन तथा संस्कृतिको भार अङ्क घटेको छ। त्यही स्वास्थ्य यातायातको भार अङ्क बढेको छ। यसले नेपालीको खर्च प्रवृत्तिमा धेरै फरक भएको पाइएको हो।